नमस्कार सबैजनालाई. आज म तपाईँहरूलाई यो एडोब प्रिमियर प्रोमा कसरी हामीले चाहिँ लिरिकल भिडियो बनाउन सकिन्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु. कसरी गर्ने भन्ने कुरा मैले यो हाम्रो चाहिँ जीवन चापाकाई सरको एउटा गीत आएको थियो, त्यसलाई चाहिँ मैले लिरिकल भिडियो बनाएर चाहिँ उनलाई दिएको थिएँ. र लिरिकल भिडियोमा सबैभन्दा पहिला हामीलाई चाहिँ अब गीतको जस्तै गीत सुन्नुहोला, जस्तै यो गीतमा यो जुन वेभ फाइल छ, यो वेभ छ, यसले रिएक्ट गरिरहेको छ. हाम्रो अर्थ चाहिँ गीतको बिट अनुसारले यसले रिएक्ट गरिरहेको छ. जस्तै ठ्याक ठ्याक हान्दाखेरि यो चाहिँ छैन यसरी माथि जाने, त्यही अनुसारको रिएक्सन छ. हेर्नुलाई हेर्नुभएको छ बाजा अनुसारले त्यसले रिएक्ट गरिरहेको छ. यो बनाउनको लागि चाहिँ हामीले अफ्टर इफेक्टको सहारा जस्तै मैले यो अडियो वेभ भनेर मैले बनाएर लिएर आएको छु. अब यो कसरी बनाउने भन्ने कुरालाई चाहिँ मैले पछि तपाईँहरूलाई एउटा सेपरेट भिडियो बनाएर मैले जस्ट यसको लागि मात्रै भनेर मैले गराउनेछु. र आज मैले चाहिँ जस्तै यो गीतको आधारमा हामीले चाहिँ लिरिकल भिडियो भन्नुको अर्थ के हुन्छ भन्दाखेरि, जति बेला गीत गाउँछ तपाईँले त्यो लिरिक चाहिँ त्यहाँ आउनुपर्ने हुन्छ. त्यो कसरी गराउने र यसलाई चाहिँ एडिटमा कसरी गर्ने भन्ने कुरो पनि मैले यो पछिको भिडियोमा तपाईँहरूले यो भिडियोलाई चाहिँ माया गरिदिनु भयो भने त्यो पनि मैले भिडियो बनाउँछु. र मैले आइडिया यहाँ दिँदैछु. जस्तै यसलाई हेर्नुहोस्, यहाँ गीत बजिरहेछ होइन. अब गीत बजिरहेछ है, हामीले सुन्न सक्छौँ. यसलाई हेर्नुहोस्, जब गीत सुरु हुन्छ तिम्रो रूपमा नसा रहेछ. यो गीत जब जस्तै तिम्रो रूपमा छ, पहिला यो रातोमा थियो, जब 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 गीतको लिरिक्स अनुसारले यो सेतोमा चेन्ज हुँदै गएको छ होइन. यो नै लिरिकल भिडियोको एउटा चाहिँ तपाईँले गराउनु पर्ने कुरो यो छ. त मैले यसलाई चाहिँ नेक्स्ट गरिरहेको छु, नेक्स्ट सिक्वेन्सको रूपमा. र यसलाई हेर्नुहोस्, यसको मेन भनेको यहाँ छ. जब कि यसलाई यसलाई मैले कसरी बनाएको छु भन्दाखेरि, यो दुईवटा टेस्ट हुन्छ, माथिल्लो टेस्टमा टेस्ट दुईवटा टेस्ट, जस्तै यो माथिल्लो भयो, यो माथिल्लो भयो, यो जुन माथि जुन रातोमा छ त्यसलाई मैले हाइड गरिदिएँ तल सेतो टेक्स्टमा छ. र यो जब तपाईँको गीत आउँदै जान्छ होइन, जस्तै गीत अनुसार नै मैले यसलाई चाहिँ यसरी गीत सुनेर मैले यसलाई चाहिँ एउटा यहाँ क्रप पनि हुन्छ है. जस्तै मैले पनि यसलाई तपाईँलाई निकालेर मैले अन्तमा देखाइदिन्छु होइन, एउटा मात्र मैले गरेर देखाइदिन्छु, त्यसपछि तपाईँहरूलाई आइडिया अवश्य आउनेछ. जस्तै मैले यसलाई त्यो टेक्स्टमा मैले यहाँ पेस्ट गरेँ, तिम्रो रूपमा बसाएर चाहिँ यहाँ आयो होइन. अब जस्तै यो गीतको आधारमा आउँदाखेरि मैले के गरेको छु भन्दाखेरि चाहिँ अब यहाँबाट गीत सुरु भयो. मैले यो टेक्स्ट यहाँबाट राखेँ होइन, यसलाई मैले टाइप गरेर बनाएको. र मेन थ्योरी के हो भन्दाखेरि, यसमा मैले तल सेतो र माथि रातो टेक्स्ट लेखेको छु र एउटा इफेक्ट लगाएको छु. त्यो इफेक्ट के भन्दाखेरि तपाईँको यहाँ गएर क्रप भयो, मैले सिआर चाहिँ सिआरओपी यो क्रप इफेक्टलाई तपाईँले हेर्ने राखिदिनुहुन्छ भने म यहाँ हेर्नुहोस् यो क्रप इफेक्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन. त्यसपछि अब यो यसले चाहिँ के गर्छ, तपाईँको लेफ्ट राइट कति काट्ने भन्ने कुरो तपाईँले यहाँबाट यसको चाहिँ दिन्छ होइन, कसरी काट्ने. र मैले की फ्रेम लगाएको छु, जब मैले गीत सुन्दै जान्छु जहाँसम्म त्यो शब्द आउँछ त्यहाँ मैले यसरी सबै यसरी की फ्रेम लाग्दाखेरि त्यही अनुसारले यसले रिएक्ट गर्छ होइन. त्यसरी हामीले चाहिँ गीतको बोल अनुसारले चाहिँ हामीले त्यसलाई चाहिँ कलर चेन्ज गरेर चाहिँ मान्छेले त्यहाँबाट गाउने भनेर यसरी चाहिँ
गर्न सकिन्छ. यो चाहिँ एउटा कुरा हो भने जस्तै अरू त सामान्य कुरा भइहाल्छ. जस्तै तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो माथिल्लो फलिङ एउटा मैले पिक्चर युट्युबबाट डाउनलोड गरेको थिएँ होइन, जुन चाहिँ ग्रिन स्क्रिनमा थियो होइन, त्यसलाई चाहिँ मैले जस्तै नर्मलमा यो सरी यो होइन यसलाई चाहिँ मैले त्यहाँबाट मोड चेन्ज गरिदिन्छु, स्क्रिनमा लगाउँछु होइन. नर्मलमा यो यस्तो थियो होइन, कालो गर्दाखेरि त मैले यो ठाउँमा चाहिँ मास्किङ गरेको छु होइन. अनि यहाँ देख्न सक्नुहुन्छ यति भागमा त्यो फुल नपरोस् भनेर मैले मास्किङ गरेको छु. आउट साइडमा चाहिँ यो इफेक्ट देखिन्छ, जुन यो कालोमा थियो मैले यहाँ गएर स्क्रिन गर्दाखेरि त्यो चाहिँ इफेक्ट देखिन्छ होइन. यो टेक्निक तपाईँहरूले लाउनु खोज्छ. र त्यसपछि गएर यहाँ लिरिक छ, लिरिकलाई मैले नेस्ट गरेको भएर यस्तो देखाएको हो. त्यसमा मैले एउटा क्यासेट डाउनलोड गरेँ जुन यो थियो, यसलाई चाहिँ मैले टेक्स्ट दिएको थिएँ. जस्तै मैले यसलाई डबल क्लिक गर्नु भने मैले यहाँ देख्न सक्नुहुन्छ यो टेक्स्ट मैले पछि यसरी राखेको होइन, त्यसरी चाहिँ यहाँ थिएँ. र मैले यसको ग्रिन स्किन हटाइदिइसकेपछि यो चाहिँ यस्तो रूपमा आयो, यो ग्रिन स्किनमा थियो. र मैले अल्ट्रा की युज गरेर यो चाहिँ नर्मली कस्तो थियो भन्दा यस्तो हटिएको थियो. यो हटाउनलाई मैले अल्ट्रा कीको प्रयोग गरेको छु. र यी गरेर त्यसपछि हामीले यसरी राखिसकेपछि तपाईँको चाहिँ गीत तयार हुन्छ. र आफ्नो डिजाइन कसरी गर्ने भन्ने त्यो तपाईँमा डिपेन्ड हुने कुरो हो. नर्मली एउटा गीतको आधारमा टेक्स्टलाई चलाउनु, लिरिकलाई चलाउनु टेक्निक हुन्छ. र यसमा अलिकति समय गाह्रो चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ. अडियोसँग रिएक्ट गरेको वेब फाइल हो होइन, यो फाइल कसरी बनाउने भन्ने कुरो चाहिँ मैले तपाईँलाई अर्को भिडियोमा, यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो मेरो माया गर्नु भने अर्को भिडियोमा हरेक गीतमा त्यसरी रिएक्ट गर्ने वेब फाइल कसरी बनाउने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ सिकाउनेछु. अहिलेलाई यति नै गरौँ र मेरो च्यानललाई माया गरिदिनु होला. यसमा चाहिँ भिडियो एडिटिङ सम्बन्धी थुप्रै कुराहरू आउने बाँकी छ अझै पनि, र तपाईँको चाहिँ कम्प्युटर सम्बन्धी अन्य जानकारीहरू